नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। दलहरूलाई भाग पुर्याउन प्रदेश 1 मा 5 मन्त्रालय थप्ने तयारी। सरकारको कार्यक्षमता बढाउन मन्त्रालय टुक्र्याउन लागेको मुख्यमन्त्री राईको दाबी। सडक विस्तारसँगै सुर्खेतलाई ट्रान्जिट बनाएर कर्णाली प्रदेशका गाउँ-गाउँमा लागु औषध कारोबारी सक्रिय। युवा युवती र बालबालिकामा प्रभाव देखिन थालेपछि कर्णालीवासी चिन्ता। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमित गर्भवतीको चाप बढ्यो। कोभिड वार्डमा भर्ना भएका मध्ये 75% गर्भवती र सुत्केरी। र नेपालकै दोस्रो ठूलो नाका भैरहवामा एकीकृत भन्सार जाँच चौकीको निर्माण अझै सुरु भएन। भारतले आफ्नो तर्फको जग्गा खाली गराउन नसक्दा निर्माण कार्य नै अन्यलमा। अब न्यूज विस्तारमा। दलहरूबीच भागभण्डा मिलाउन प्रदेश 1 सरकारले मन्त्रालय थप गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्यविभाजन नियमावली संशोधन सहित पारित गरे पनि निर्णयबारे औपचारिक जानकारी भने दिएको छैन। गएको कार्तिक दोस्रो साता 5 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र राईले मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै आलोचना भोग्दै आएका छन्। दलहरूमा सुरुवातदेखि नै मन्त्रीका आकांक्षी धेरै भएपछि भागभण्डा पुर्याउन सकस भएको छ। मन्त्रालय विभाजन गरेर दबाव टार्न खोजेका मुख्यमन्त्री राईले सरकारको कार्यक्षमता बढाउन मन्त्रालय विभाजन गर्न लागि तर्क गरेका छन्। एउटै मन्त्रालयमा 3-4वटा क्षेत्रको कामहरू जस्तै सामाजिकमा स्वास्थ्य, शिक्षा, खेलकुद, सहकारी यी आदि इत्यादि एउटैमा। अब कृषिमा वन, कृषि, पर्यटन त्यसमा लोड चाहिँ एउटैमा हुँदाखेरि त्यसको कामको अब इफिसियन्सी हैन त्यसमा हुँदैन, त्यसमा सफाई हुँदैन, राम्रो हुँदैन। त्यसमा हुँदाखेरि पनि अब यसलाई चाहिँ विभाजन गर्नुपर्ने, कामको कारणले विभाजन गर्नुपर्ने अवस्था छ। अहिले प्रदेश 1 मा मुख्यमन्त्री कार्यालय सहित 7 मन्त्रालय छ। 5 मन्त्रालय थप गरी 12 पुर्याउने राईको तयारी छ। सरकारले सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय टुक्र्याउन लागेको हो। थपिएका मन्त्रालय रहने स्थानको भने टुङ्गो लागेको छैन। जस्तो एउटा मन्त्रालय बनाउँदा जस्तो मैले अघि पनि भने जस्तो सामाजिक विकासभित्र एउटा स्वास्थ्य महाशाखा भन्ने छ। स्वास्थ्य महाशाखालाई हामीले टुक्र्यायौँ, छुट्टै मन्त्रालय बनायौँ। त्यो अन्तर्गत अस्पतालहरू जुन जिल्ला जनस्वास्थ्य कार्यालयहरू आफ्नै छँदैछन् होइन। त्यो भएपछि त्यो स्वास्थ्य महाशाखामा एउटा मन्त्रालयमा मन्त्री र सचिव भन्ने थपिने हुन्छ होइन। त्यसलाई लाग्ने कस्टहरू हामीलाई लाग्ने हो। अब त्यो चाहिँ हामीले कस्तो खालको कस्ट बेहोर्छौँ। जस्तो एउटा स्ट्यान्डर्ड कस्ट भनेको तलबहरू हामीलाई स्ट्यान्डर्ड छ। जस्तो सचिव थप्छौँ हामी, तर सचिवको तलब त हामीले थपिने होइन, त्यो त हामीले केन्द्रबाट काजमा ल्याउँछौँ होइन। मन्त्रीको हकमा कुरा गर्नु छ भने एउटा सभासदलाई मन्त्रीको टपअप दिने हो होइन। त्यो हिसाबले तलब भत्तामा त्यति धेरै खर्च बढ्दैन। अहिले प्रदेश सरकारको मासिक खर्च 16 करोड रुपैयाँ छ। थपिने मन्त्रालयमा आवश्यक मेसिनरी, फर्निचर, पानी, बिजुली, सञ्चार, इन्धनले सरकारको व्ययभार बढाउने देखिएको छ। विकासको पहिलो आवश्यकता हो सडक, तर सोही सडक कहिलेकाहीँ प्रत्युत्पादक पनि बनिदिन्छ। लामो समयसम्म सडक विस्तार हुन नसक्दा विकासमा पछि परेको कर्णाली प्रदेशका अधिकांश गाउँमा अहिले बाटोघाटोको सुविधा पुगेको छ, जसले कर्णालीलाई विकासको बाटोमा डोर्याएको छ। तर तिनै बाटो भएर लागु औषधका दुर्व्यसनी र कारोबारी पनि गाउँ गाउँसम्म पुगेपछि कर्णाली प्रदेशवासी चिन्तित बनेका छन्। भारतसँगको खुला सीमा र सडक विस्तारसँगै कर्णाली प्रदेशका गाउँ गाउँसम्म लागु औषधका कारोबारी र दुर्व्यसनीको सक्रियता बढ्न थालेको छ। सुर्खेतलाई ट्रान्जिट बनाएर कारोबारीले आफ्नो सञ्जाल विस्तार गरेसँगै अधिकांश युवा युवती र बालबालिकामा त्यसको प्रभाव देखिन थालेको अध्ययन निष्कर्षहरू छन्। चालु आर्थिक वर्षमा सुर्खेतबाट मात्रै पक्राउ परेका 72 जना मध्ये अधिकांश युवा युवती र बालबालिका रहेको प्रहरी तथ्याङ्क छ। जनचेतनामूलक कार्यक्रम नै यसको मेन उपाय हो। हाम्रो कम्युनिटी पुलिस पार्टनरसिप भन्ने सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको अवधारणा अन्तर्गत हामीले अहिले बीचमा कोभिड महामारीको कारणले गर्दा अलिकति यसलाई चाहिँ अलि धक्का पुगेको छ यो कार्यक्रममा। त्यहाँभन्दा पहिला र अहिले बीचमा पनि कतिपय हामी चाहिँ सोशल डिस्टेन्स मेन्टेन गरेर कोभिड चाहिँ यसका चाहिँ मापदण्डहरू पालना गरेर कतिपय हामीले कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू यसका असर, प्रभाव, कारणहरू
कानुनी व्यवस्थाहरूको विषयमा व्यापक विषयमा अभिभावक अनि विद्यार्थीहरू यिनीहरूलाई सबैलाई राखेर हामीले जनचेतनामूलक कार्यक्रम गर्ने गरेका छौँ। सडक विस्तारसँगै सवारी साधनको आउजाउ बढेको र तिनै ठूला साना गाडी भएर लागु औषध गाउँ गाउँसम्म पुग्ने गरेको छ। पहाडी क्षेत्रमा सुरक्षा जाँच समेत कम हुने भएकाले लागु औषधको सञ्जाल फैलिने क्रममा रहेको सरकारवालाको बुझाइ छ। उनीहरूले प्रयोग पनि गरेका छन्, ओसार पोसार पनि गरेका छन् र आफ्नो जीवनमा उनीहरूले एकजनाबाट 10 जनालाई बनाउँछन्। एकले 10, 10ले 100, 100ले 1000 हुँदै अहिले प्रत्येक हिमालका प्रत्येक जिल्लाहरूमा तपाईँ हेर्नुहोस् मुद्दा चलेको छ। पहिला त्यहाँ पाइन्थेन लागु औषध, गाँजा र चरेस मात्रै हुन्थ्यो। अहिले ब्राउन सुगरदेखि लिएर थुप्रै हार्ड ड्रग युजरहरू पनि छ्यापछ्याप्ती प्रयोग भएको छ। यसलाई सम्बन्धित निकायले बेलैमा पहल गरेन भने हाम्रो राजधानी कर्णाली प्रदेशको मात्रै राजधानी होइन, लागु औषधको पनि राजधानी हुने निश्चित देखिन्छ। त्यसो त लागु औषध नियन्त्रणका लागि ऐन नभएको पनि होइन, तर प्रभावकारी कार्यान्वयन भएको पाइन्न। केही वर्ष यता प्रहरी तथ्याङ्कले पनि कर्णालीमा लागु औषधको कारोबार डरलाग्दो रूपमा बढेको देखाउँछ। कर्णाली प्रदेशमा रहेका 4वटा पुनर्स्थापना केन्द्रमा मात्रै अहिले 150 बढी दुर्व्यसनीहरू उपचाररत छन्। नियन्त्रणका लागि सरकारी तहबाट तत्काल ठोस कदम नचाले विकासको बाटोमा अग्रसर कर्णाली फेरि अन्धकारमय बन्न समय लाग्दैन। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट निर्मल प्याकुरेलको रिपोर्ट। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमित गर्भवतीको चाप बढेको छ। मेडिकल कलेज कोहलपुरले कोरोना संक्रमित गर्भवतीको उपचार तथा शल्यक्रिया गर्न छोडेपछि भेरी अस्पतालमा चाप बढेको हो। अहिले कोभिड वार्डमा भर्ना भएका मध्ये 75% गर्भवती र सुत्केरी रहेको अस्पतालले जनाएको छ। स्वास्थ्यकर्मी आफै संक्रमित भएपछि सेवा प्रवाहमा भने समस्या भएको अस्पतालले जनाएको छ। अहिलेको टोटल पेसेन्टमा चाहिँ मोर देन 75% चाहिँ गर्भवती महिला नै हाम्रो कोभिड वार्डमा हुनुहुन्छ र यति धेरै किन थर्ड वेभमा चाहिँ नेपालगञ्जमा चाहिँ कोभिड-19 का पेसेन्ट गर्भवतीहरू देखिए भन्ने कुरामा यो मेरो आकलन हो। किनभने उहाँहरू गर्भवती भइसकेपछि एएनसी चेकको लागि जान पर्यो, हस्पिटल जान पर्यो, समय समयमा डाक्टर साहबहरूले बोलाएको बेलामा फलोअपमा जान पर्यो स्त्री रोग विभागमा। मेडिकल कलेजले कोरोना पोजिटिभ हुने बित्तिकै भेरी अस्पतालमा रिफर गर्दा बिरामीलाई व्यवस्थापन गर्न समस्या भएको छ। कोभिड भन्ने बित्तिकै बिरामीलाई भेरी अस्पतालमा पठाइहाल्ने प्रवृत्तिले बिरामीको स्वास्थ्यमा गम्भीर असर परेको भेरी अस्पतालको भनाइ छ। उदयपुरको त्रियुगा नगरपालिकाका विद्यालय आजदेखि सञ्चालनमा आएका छन्। नगर प्रमुख स्तरीय निर्णयले सामुदायिक र संस्थागत विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाएर भौतिक रूपमा पठन पाठन सञ्चालन गर्न अनुमति दिएको हो। कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण जोखिमका कारण माघ 2 गतेदेखि 15 गतेसम्म सबै विद्यालयमा भौतिक रूपमा पठन पाठन बन्द गरिएको थियो। अहिले कोरोना संक्रमण दर न्यून हुँदै गएकाले विद्यालय सञ्चालन गर्ने निर्णय भएको नगरपालिकाका शिक्षा शाखा प्रमुख एकबहादुर राउतले जानकारी दिए। ग्यालेक्सी 4K को प्रसारण तपाईले काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्यूज। सरकारी अस्पतालले खोजुवा चिकित्सकको भरमा बिरामीलाई सेवा दिइरहेको छ भन्दा अचम्म लाग्न सक्छ। त्यसमा पनि कुनै दुर्गम ग्रामीण भेगको अस्पताल होइन, गण्डकी प्रदेशको राजधानी पोखरामै। मातृशिशु मितेरी अस्पतालमा बिरामी आएपछि चिकित्सकलाई खबर गरिन्छ। कहिले उनीहरूसँग टेलिफोन सम्पर्क हुन्छ, कहिले नहुन पनि सक्छ। टेलिफोन सम्पर्क हुन नसके बिरामीलाई अन्यत्रै पठाउनु पर्ने बाध्यता अस्पताललाई छ। अस्पतालमा चिकित्सकको स्थायी दरबन्दी त टाढाको कुरा, करारको समेत नहुँदा खोजुवा चिकित्सकको भरमा पर्नु परेको छ। पोखराको मातृशिशु मितेरी अस्पतालको नामले नै प्रष्ट हुन्छ यो अस्पताल महिला र बालबालिकासँग सम्बन्धित छ। विशेष गरी गर्भवती, सुत्केरी हुन आउने महिला र नवजात शिशुको विशेषज्ञ सेवा अस्पतालमा हुनुपर्ने हो। तर अस्पतालमा एनेस्थेसिया र रेडियोलोजिस्टको दरबन्दी नै छैन। गर्भवतीको अपरेसन एनेस्थेसिया र रेडियोलोजिस्ट बिना सम्भव हुँदैन। गण्डकी प्रदेश सरकार मार्फत रहेको मितेरी अस्पतालले भने भाडामा चिकित्सक खोजेर सेवा त दिन्छ, तर खोजेको बेला चिकित्सक उपलब्ध नहुँदा समस्या हुन्छ। रेडियोलोजिस्ट पनि अब हामीसँग चाहिँ दरबन्दी नहुँदाखेरि हामीले चाहिँ रेडियोलोजिस्ट पनि हामी चाहिँ कन्ट्याक्ट बेसमै राखेका छौँ होइन। उहाँ पनि जस दिनको 3-4 घन्टा यहाँ आएर चाहिँ बिरामीलाई चाहिँ सेवा प्रदान गरेर जानुहुन्छ।
अर्को कुरा हामीलाई चाहिँ अब त हाम्रो आफ्नै दरबन्दी नहुँदा के समस्या भएको छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पेसेन्टहरू चाहिँ बेलुका राति इमर्जेन्सीमा आइदिनुहुन्छ होइन, बेथा लागेर आउनुहुन्छ। त्यति बेला चाहिँ उहाँहरूले अरू कुनै पनि जाँच गर्नु भएको हुँदैन, सिधै एकचोटि बेथा लागेपछि आइदिनुहुन्छ। त्यति बेला चाहिँ बिरामी बच्चाको अवस्था के छ कसो छ भनेर चेक गर्नको लागि युएससी चाहिन्छ। त्यति बेला चाहिँ हामीसँग चाहिँ युएससी गर्ने जनशक्ति नभएको हुँदा चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ त्यति बेला चाहिँ। शल्यक्रिया गर्नुपर्ने गर्भवती छटपटाउँदै अस्पताल आउँदा चिकित्सक खोज्न हतारो हुन्छ कि त बिरामीलाई अन्यत्रै रिफर गर्नुपर्ने हुन्छ। शल्यक्रिया गर्दा सहयोगी नर्स समेत अस्पतालमा हुँदैनन्। समयमा शल्यक्रिया हुन नसके बिरामीको मृत्यु समेत हुन सक्छ। मानिसको जीवनसँग जोडिएको स्वास्थ्य सेवालाई चुस्त बनाउन प्रदेश सरकार भने उदासीन छ। दरबन्दीका चिकित्सक विधामा रहेकोले समस्या आएको सरकारी बुझाइ छ। कतिपय डक्टरहरू चाहिँ अब पढ्न जानुपर्ने अथवा चाहिँ सङ्घमा जाने त्यस्तो अलि चाहिँ सुविधातिर पनि अवसर पाएको हुनाले गएको अवस्था छ। तर डक्टरहरू नपाएर त्यहाँको चाहिँ सेवा सुविधा नै बन्द भएको अवस्था चाहिँ छैन। र भौतिक पूर्वाधारको हिसाबले एकदम छोटो समयमा त्यो मातृ शिशु मितेरी हस्पिटल चाहिँ एकदम अगाडि बढेको अवस्था नै छ। कुल 25 शय्यामा सञ्चालित यो अस्पताल गण्डकी प्रदेश सरकारको नयाँ स्वास्थ्य नीति अनुसार 50 शय्यामा स्तरोन्नति भएको छ। तर अस्पतालको जनशक्ति व्यवस्थापन बारे भने सरकार बेखबर छ। अस्पतालमा दरबन्दी अनुसार चिकित्सक छैनन्। 2 जना विशेषज्ञ सहित थाई दरबन्दीमा 4 जना मेडिकल अधिकृत रहेको अस्पतालमा 2 जना मेडिकल अधिकृत कार्यरत छन्। 2.5 वर्ष बढी भइसक्दा पनि रिक्त दरबन्दीमा चिकित्सक पठाइएको छैन। ग्यालेक्सी फोकेका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट। नेपाल र भारत बीच 15 वर्ष अघि प्रमुख नाकाहरूमा एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण गर्ने सहमति भएको थियो। सोही अनुसार वीरगञ्ज र विराटनगर नाकामा आईसीपी निर्माण भइसकेको छ। नेपालकै दोस्रो ठूलो नाका मानिएको भैरहवा नाकामा भने अहिलेसम्म आईसीपी निर्माणको तयारी पनि थालिएको छैन। खास गरी भारतीय पक्षको निष्क्रियताले भैरहवामा अहिलेसम्म आईसीपी निर्माण हुन नसकेको हो। सन् 2007 मा भैरहवासहित वीरगञ्ज, विराटनगर र नेपालगञ्ज नाकामा आईसीपी निर्माण गर्ने नेपाल र भारत सरकारबीच सम्झौता भएको थियो। नेपाल सरकारले जग्गा उपलब्ध गराउने र भारतीय पक्षले प्राविधिक तथा पूर्वाधार निर्माण गर्ने सम्झौतामा उल्लेख छ। तर सबै ठाउँमा सम्झौता अनुरूप काम अघि बढ्न सकेको छैन। वीरगञ्ज र विराटनगरमा आईसीपी निर्माण सम्पन्न भइसकेको छ। नेपालगञ्जमा निर्माण भइरहेको छ। तर महत्त्वपूर्ण भैरहवा नाकामा भने कुनै पनि काम अघि बढेको छैन। आईसीपी निर्माणका लागि भैरहवा भन्सारले 52 बिघा जग्गा अधिग्रहण समेत गरिसकेको छ। अहिले 6 बिघा जमिनमा अस्थायी पार्किङ बनाएर काम चलाइरहेको छ। पूर्वाधार निर्माणको जिम्मा लिएको भारतीय पक्षले अहिले चासो दिएको छैन। भैरहवा भन्सार कार्यालयको लागि आईसीपी निर्माण अहिलेको अवस्थामा एकदम अति आवश्यक नै रहेको छ र हामीले हाम्रो तर्फबाट सरकारवाला निकायलाई हामीले पटक पटक ताकेता गरेका छौँ कि आईसीपी निर्माणको लागि पहल गरिदिनु पर्यो, बनाइदिनु पर्यो भनेर सम्बन्धित निकायलाई पटक पटक भनेका छौँ। र हामीले बुझेअनुसार नेपालतर्फ आईसीपी निर्माणको लागि 52 बिघा जग्गा पनि खरिद भइसकेको छ र यसको ढिलाइमा हामीले बुझेसम्म भारतीय निकायको तदारुकता खासै नदेखाएको कारणले ढिलाइ हुन गएको भन्ने कुरा हामीले सम्बन्धित निकायमा ताकेता गर्दा हामीलाई जवाफ आउने गरेको छ। दैनिक 1 अर्ब रुपैयाँ बराबरको माल सामान आयात हुने नेपालतर्फको भैरहवा भन्सारमै पनि पर्याप्त पार्किङको सुविधा छैन, जसका कारण हप्तौसम्म मालवाहक गाडी सडकमै रोकिनुपर्ने बाध्यता छ। निश्चित समयका लागि लिएका गाडी धेरै दिन सडकमै रोकिनु पर्दा आयातकर्ताले अतिरिक्त शुल्क तिर्नुपर्छ। यसको अलावा चेक जाँचमा ढिलाइ र व्यवस्थापन चुस्त नहुँदा पनि समस्या बढेको छ। आईसीपी नहुँदा, पार्किङ नहुँदा यहाँ आएका व्यवसायका गाडीहरू अन्यतर्फ 7 दिन 8 दिन रोकिने अवस्था रहेको छ। तसर्थ यो कार्य निर्माण यथाशीघ्र थाल्नुहोस् भन्ने हामी चाहन्छौँ भने यसको लागि हामीले भन्सार विभाग, अर्थ मन्त्रालय, अर्थमन्त्री लगायत विभिन्न निकायलाई लिखित मौखिक रूपमा पहल गरिरहेको अवस्था छ भने उहाँहरूले गर्ने त भन्नुहुन्छ, तर पनि यसलाई खासै चासो दिएको अवस्था छैन। आईसीपीमा भन्सार कार्यालय, बैंक, पशु तथा कृषि क्वारेन्टाइन, भन्सार प्रयोगशाला लगायतका पूर्वाधार निर्माण हुने बताइएको छ। नेपाल भारत दुवैतर्फ एकै प्रकृतिका संरचना निर्माण गर्ने सम्झौतामा छ। भैरहवा नाकामा भारततर्फ भन्सार जाँच पास र पार्किङको पर्याप्त पूर्वाधार छैन। भारतीय बजार 9 तनुवा सुनौली हुँदै बेलहियासम्मको दूरी 7 किलोमिटर छ,
तर मालवाहक सवारीलाई उक्त दूरी पार गर्न धेरै समय लाग्छ। भारततर्फ अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन। उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लास्थित सुनौली र आसपासको केवटलिया, जुगौली र सुक्रौली गाउँको 77 हेक्टर जमिन आइसिपीका लागि अधिग्रहण गर्ने बताएको भारत सरकारले 70% जमिन अधिग्रहण गरे पनि खाली गराउन सकेको छैन। भैरहवा आइसिपी निर्माणमा ढिलाइ गर्नुको कारण भारतले आफ्नो तर्फ जग्गा अधिग्रहण गर्न नसक्नु पनि भएको अनुमान गरिएको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। डडेलधुराको परशुराम नगरपालिका 5 परी गाउँमा रहेको भुवनेश्वर नमुना मावि परिसरमा रहेको वन क्षेत्र कटान गरिएको छ। नियामक निकायकै मिलेमतोमा सिसम, हल्दु, साल र खयरको रुख काटेर लुकाइएको स्थानीयले जानकारी दिएका छन्। गत माघ 3 गते परशुराम नगरपालिका 5 परिगाउँमा रहेको भुवनेश्वर नमुना मावि हाताभित्र रहेका रुख डिभिजन वन कार्यालयको अनुमति बिना धमाधम कटान गरियो। कटान गरिएको वन क्षेत्रमा अहिले ठुटा मात्रै छन्, काठ भने गायब पारिएको छ। विद्यालय व्यवस्थापन समितिमा समेत कुनै निर्णय नै नगरी रुख कटान गरी लुकाइएको पाइएको छ। आजभन्दा 4-5 दिन पहिला 3 गते आसपासमै हो, त्यो राति मसिन चलाएर फिलिङ गर्ने बाहनाले त्यहाँ रुखहरू दबाइयो। अवैध रुख कटान गरी बिक्री समेत भइसकेको स्थानीयको दाबी छ। अझ आश्चर्यको कुरा त के छ भने रुख कटानमा संलग्न परशुराम धाम सब डिभिजन कार्यालय जोगबुढाका प्रमुख सन्तोष भट्टलाई अधिकृत तोकी अनुसन्धान अघि बढाइएको छ। समितिले प्रारम्भिक अनुसन्धान पनि गरिसकेको छ। समितिका अनुसार 8वटा सिसम र 2वटा हल्दुका रुख कटान गरिएको छ। कटान गरिएको काठको परिणाम सिसम 45 क्युफिट र बाँकी हल्दु गरी 188.80 क्युफिट रहेको भट्टले बताएका थिए। अहिले विद्यालय हाताभित्र उक्त काठ पनि छैन। रुख कटान गरिएको छ। त्यो रुख पूर्व चाहिँ हामीहरूको आमा बुवा दाजुभाइहरूले वृक्षारोपण गरेको हो। सबैलाई अवगत पुरा गाउँमा अवगत छ। त्यो के कति र कसले काट्यो, कसले भन्यो काट्नलाई, त्यो हामीलाई जानकारी छैन। अब कोही मान्छेले यसो रातारात काट्यो, अर्को काट्यो होइन, त्यो कुरा हामीलाई अवगत छैन। तर तिनीहरूले अब कटाएको छ भने कसले कटाएको थियो त्यसको त जानकारी यहाँ दिनुपर्यो जनताले। यस्तो उच्च मावि छ। र विशेष गरी के हो भने यहाँ चाहिँ तपाईँको हामीले हातले सालका रुखहरू रोपेका थियौँ, सिसमका रुखहरू बुट्टाहरू रोपेका थियौँ। अब कसले के गर्थ्यो त्यहाँ सम्झिँदै छैन हामी, तर अहिले हेर्दाखेरि छैन। मूलमा हाम्रो भन्नुपर्दाखेरि अहिले हामी त्यो लगाएको जो छ यो छैन, यति हो हाम्रो भन्नुपर्ने कुराहरू। कसले काट्यो, कसले कटायो हामीलाई थाहा छैन, तर थिए मौजे त्यहाँ। रुख कटान प्रकरणमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष खडक बोहरालाई मङ्गलबार वन कार्यालयले नियन्त्रणमा लिएको थियो। अदालतले म्याद थप्न भने पनि कोरोना पोजिटिभ देखिएपछि हाल उनलाई जमानीमा छाडिएको छ। उनीहरूको चाहिँ कन्ट्र्याक्ट चाहिँ एकजना मान्छेसँग अथवा ठेकेदारसँग भएर ग्राउन्ड सम्याउने, झाडीपुट्यान जुन झाडीहरू सफाइ गरेर ग्राउन्ड सम्याएर ग्राउन्डको स्तर उन्नति गर्ने भनेर चाहिँ रहेको हो। त्यहाँ चाहिँ केही पनि त्यो ग्राउन्ड सम्याएको मात्र हो, त्यहाँ खाडल खनेर दबाइया छैन भन्ने कुरो आएको छ। अझ पनि होइन दबाइएको छ भन्ने भने डोजर लगाएर निकाल्छ, त्यो समस्या भयो। तर त्यहाँ चाहिँ मैदान चाहिँ स्तर उन्नति गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ खेल्न सजिलो होस् भनेर मैदान सम्याएको भन्ने खबर छ। विद्यालय हाताभित्र यसअघि पनि खयरका रुख कटान गरी बिक्री गरिएको थियो। डिभिजन वन कार्यालयको मिलेमतोमा प्रधानाध्यापकले कटान गरेका रुख बिक्री गर्ने गरेको स्थानीयको भनाइ छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। जिल्ला अस्पताल रुकुम पश्चिममा अक्सिजन प्लान्ट जडानको काम अझै अघि बढेको छैन। सम्झौता अनुसारको मेसिन खरिद नभएकाले 11 महिनादेखि उपकरण त्यत्तिकै राखिएको छ। गत वर्ष कर्णाली प्रदेश सरकारको 39 लाख रुपैयाँ बजेटबाट अक्सिजन प्लान्ट खरिद गर्न विभूति मेडिकेट इन्टरनेसनल र जिल्ला स्वास्थ्य कार्यालय बीच सम्झौता भएको थियो। सम्झौता अनुरूप गुणस्तरीय सामान नल्याएको भन्दै कर्णाली प्रदेश संसदीय समितिले जडानको काम अघि नबढाउन निर्देशन दिएपछि काम रोकिएको हो। उक्त विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत सक्कली फाइल मगाएर छानबिन थाले पनि टुङ्गो लागेको छैन। छानबिन प्रक्रियामै रहेको प्लान्ट जडान अघि बढ्न नसकेको हो। 77 पुसको 6 गते सम्झौता भएदेखि अब पछि फेरि 2 महिना म्याद थपेर म्यादभित्र चाहिँ सामान आइपुगेको थियो। सामान आइपुगे पनि अब
हामीले मागेको सामान र आएको सामानमा चाहिँ अलिकति फरक देखिएको पनि जस्तो हुन्छ। त्यसमा चाहिँ अब संसदीय समितिले को छानबिन भएर चाहिँ छानबिन क्रम छ। छानबिन फाइल चाहिँ हाम्रो सकल फाइल पनि संसदीय समितिले जिगाएको हुँदा सुर्खेत भएछ। अनि सकल फाइल नहुँदा हामीले भुक्तानी गर्न पनि सकेनौँ। भुक्तानी गर्न नसक्दा जडान प्रक्रिया पनि बाँकी नै छ। त्यसको प्रतिवेदन प्राप्त भइसकेको छैन। प्रतिवेदन प्राप्त भइसकेपछि हामी त्यसअनुसार अगाडि बढ्छौँ। रुकुम पश्चिममा माघ 11 यता कोरोना संक्रमितको संख्या 297 पुगेको छ। 106 जना सक्रिय संक्रमित छन्। ल्याइएका उपकरण पनि जडान हुन नसक्दा चौरजहारी अस्पतालमा रहेको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन आपूर्ति हुँदै आएको छ। बर्दियामा केही दिन यता चिसो बढेको छ। एक सातादेखि बढेको चिसोले जनजीवन प्रभावित भएको छ। बर्दियामा बिहान बाक्लो हुस्सु र दिनभरि कुहिरो लागेको छ। चिसो हावा समेत चलेका कारण घर बाहिर निस्कन समस्या भएको छ। चिसोले बालबालिका, वृद्ध-वृद्धा र दैनिक मजदुरी गर्नेहरू बढी समस्यामा छन्। चिसोका कारण मानिस घर बाहिर निस्कन समस्या हुँदा बर्दियाका स्थानीय बजारमा आर्थिक क्रियाकलापमा समेत कमी आएको छ। चिसोले किसानलाई अन्नबाली भित्र्याउन सकस भएको छ। खेतमा तोरी पाके पनि चिसो बढेकै कारण निकाल्न सकेका छैनन्। बाक्लो हुस्सुले 10 मिटर भन्दा पर प्रष्ट देख्न नसकिएका कारण सवारी साधन आवागमनमा समेत समस्या भएको छ। चिसो बढेपछि अस्पतालमा मुटु, मृगौला, मधुमेह तथा अन्य दीर्घ रोगी बिरामी बढेका छन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। दलहरूलाई भाग पुर्याउन प्रदेश 1 मा 5 मन्त्रालय थप्ने तयारी। सरकारको कार्यक्षमता बढाउन मन्त्रालय टुक्र्याउन लागेको मुख्यमन्त्री राईको दाबी। सडक विस्तारसँगै सुर्खेतलाई ट्रान्जिट बनाएर कर्णाली प्रदेशका गाउँ-गाउँमा लागु औषध कारोबारी सक्रिय। युवा युवती र बालबालिकामा प्रभाव देखिन थालेपछि कर्णालीवासीमा चिन्ता। नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमित गर्भवतीको चाप बढ्यो। कोभिड वार्डमा भर्ना भएका मध्ये 75% गर्भवती र सुत्केरी। र नेपालकै दोस्रो ठूलो नाका भैरहवामा एकीकृत भन्सार जाँच चौकीको निर्माण अझै सुरु भएन। भारतले आफ्नो तर्फको जग्गा खाली गराउन नसक्दा निर्माण कार्य नै अन्यलमा। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।